बजार घटिरहेको छ भन्नुको मतलब हामीलाई मौका मिलिरहेको छ कि राम्रा कम्पनीको सेयर सस्तो मूल्यमा खरिद गर्ने। आजको यो भिडियोमा म तपाईहरुलाई 6 वटा कम्पनीको बारेमा जानकारी दिनको लागि उपस्थित भएको छु, जसको अहिले निरन्तर सेयर मूल्यमा गिरावट भइरहेको छ र अहिलेको अवस्थामा तपाईहरुले यस्तै स्टकहरु चाहिँ खरिद गर्नुहुन्छ भने तपाईले यी स्टकबाट कमसे कम पनि 200-300% सम्मको प्रफिट चाहिँ गराउन सक्नुहुन्छ। ती कुन स्टकहरु रहेका छन्, कुन सेक्टरबाट रहेका छन् अनि किन यी स्टकहरुलाई चाहिँ मैले रोजेको छु त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। त्यसकारणले गर्दा आजको यो भिडियोलाई हजुरहरुले अन्तिमसम्म हेर्नु होला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं र सबैभन्दा पहिले चाहिँ म हजुरहरुलाई इन्भेस्टमेन्ट सेक्टरबाट एउटा कम्पनीको बारेमा जानकारी दिन जाँदैछु, जसको नाम CIT रहेको छ, अर्थात् सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। अब यसको बारेमा थाहा नहुने साथीहरु त एकदमै निकै कम हुनुहुन्छ होला। यो कम्पनीको शेयर हामीले 1648 सम्म पुगेको देखेका थियौं। हुन त बोनस शेयरको एडजस्टमेन्ट पछाडी चाहिँ अलिकति तल देखिएको हो हैन, र अहिले यो कम्पनीको शेयर मूल्य 2162 मा रहेको छ। यो कम्पनीले अहिले लगानीकर्ताहरुलाई बोनस शेयर वितरण गर्दैछ, त्यसको बारेमा मैले पहिले नै पनि तपाईहरुलाई जानकारी दिइसकेको छु र अहिले खरिद गर्ने साथीहरुले यस कम्पनीको बोनस शेयर पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन 25-26% को चाहिँ हाराहारीमा रहेको छ र अब यो कम्पनीको अहिले 2162 मा छ हैन। यसमा अहिले एउटा राम्रो मोमेन्टम देखिरहेका छौं हामीले, जसमा हामीले टेक्निकल्ली हेर्छौं भने पनि टेक्निकल्ली यो एउटा रेजिस्टेन्सको लाइनतिर पुगेर फर्केको छ हैन। रिटेस्ट गर्दै यो कम्पनीको शेयर हामीले करिब 2130 अथवा 2100 सम्म पनि आएको देख्न पाउनेवाला छौं आगामी कारोबार दिनमा। त्यो एरियामा हामीले यस कम्पनीको शेयरमा चाहिँ इन्ट्री गर्दा चाहिँ जहाँसम्म लाग्छ तपाईहरुले बोनस शेयर पनि प्राप्त गर्न सक्नुहुन्छ र यो कम्पनीको शेयर यो लेभलमा इन्ट्री गरेर तपाई लङ टर्ममा जान सक्नुभयो भने यो कम्पनीबाट तपाईहरुले राम्रो प्रफिट पनि गराउन सक्नुहुन्छ, जसमा MACD को अवस्था हामीले अहिलेको हेर्छौं भने MACD मा चाहिँ हामीले यसमा हल्का नेगेटिभ हुन खोजेको जस्तो देखिरहेका छौं। पछिल्लो 2 कारोबार दिनमा यसमा चाहिँ भोल्युम आएको छ हैन। अझै केही करेक्सन हुन्छ, तपाईले चाहिँ यसको शेयर मूल्यलाई चाहिँ करिब 2100 हाराहारीमा भेट्नुहुन्छ हैन, अथवा तपाईले त्यो भन्दा तल भेट्नुहुन्छ र जब MACD मा चाहिँ पुलब्याक प्याटर्न आउँछ यसमा त्यतिबेला चाहिँ तपाईले इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर तपाईले बोनस खान चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरु अहिलेको समयमा किन्दै गर्दा तपाईहरुको लागि चाहिँ एकदमै राम्रो चाहिँ हुन सक्छ। त्यसकारणले गर्दा यो कम्पनी पनि तपाईहरुले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ लङ टर्मको लागि, जसको हामीले अहिलेको RSI नै हेर्छौं भने पनि RSI 62.40 मा रहेको छ, RSI 60 प्लस रहेको छ भनेपछि एउटा राम्रो मोमेन्टम यसमा देखिरहेका छौं हामीले। र अनि त्यसैगरी बोलिङ्गर ब्यान्डको अवस्था पनि हामीले हेरौं। यसरी हेर्दा अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हामीले हेर्दै गर्दा मिडल ब्यान्ड हल्का माथितिर बढिरहेको छ, कम्पनीको प्राइस डाउन भइरहेको छ। यस अर्थमा बुझ्ने हो भने पनि एउटा हामीले यो भन्दा पहिलाको रेजिस्टेन्सको एरिया, जसलाई यसले केही समय अगाडि मात्रै ब्रेक गरेर गएको थियो, जुन 2130 को हाराहारीमा रहेको छ, त्यो एरियामा फेरि पनि कम्पनीको शेयर मूल्य आउन सक्छ र अनि त्यसैगरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच गरेर फेरि कम्पनीको शेयर मूल्य माथितिर लाग्छ भने त्यो अवस्थामा चाहिँ हामीले बाइ गर्न सकिने अवस्था चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हुनेछ। अब कम्पनीको फन्डामेन्टलको बारेमा त तपाईहरुले जानकारी दिनु परेन। कम्पनीको फन्डामेन्टल राम्रै नै मानिएको हो। हामीले जहिले पनि अर्निङ पर शेयर हेर्छौं र अनि गल्ती गर्छौं हैन। हामीले अन्य कुराहरु रिजर्भहरु हेर्ने हो भने एकदमै बलियो कम्पनी हो हैन। कम्पनीको अहिलेको अर्निङ पर शेयरको आधारमा त PE रेशियो हामीले 87.61 देख्न सकिन्छ। PB पनि हल्का महँगो नै देखिएको छ। कम्पनीको ROE 13.68 रहेको छ भने बेटा 0.67% रहेको छ। अब यो स्टक चाहिँ तपाईहरुले लङ टर्मको लागि राख्नको लागि यो समयमा किन्दा चाहिँ घाटा नहोला है त। त्यसकारणले गर्दा हामीले सबै कुरा सबै फन्डामेन्टल भनेको EPS नै हो भन्ने पनि हुँदैन र कुनै एउटा क्वार्टरमा कम्पनीले EPS खराब निकाल्यो अथवा कम्पनीको EPS चाहिँ डाउन भयो अथवा कम देखियो भन्दैमा त्यसले समग्रमा सबै क्वार्टरहरुमा खराब आउँछ भन्नु पनि होइन। कुनै एउटा क्वार्टरमा कम्पनीले राम्रो रिपोर्ट निकालेर देखायो भन्दैमा त्यसैको आधारमा हामी लगानी गर्न जानु पनि हुँदैन। त्यसकारणले गर्दा चाहिँ कम्पनीको अर्निङ पर शेयर एउटा पाटो हो, त्यो बाहेक अन्य पाटोहरुलाई पनि हामीले केलाउनु पर्ने हुन्छ र जुन कुरामा हामीले CIT लाई एकदमै अब्बल रूपमा चाहिँ देख्न सकिन्छ र यस आधारमा पनि तपाईहरुले यो कम्पनीको शेयर खरिद गर्नुहुन्छ भने यसको बोनस शेयर पनि सहजै
प्राप्त गर्न सक्नुहुन्छ। र अनि त्यसैगरी दोस्रो नम्बरमा हामीले हेर्ने हो भनेदेखि चाहिँ म हाइड्रो पावर कम्पनीबाट एउटा सेक्टर जुन चाहिँ ट्रेडको लागि एकदमै राम्रो देखिएको थियो, पछिल्लो केही समय सप्लाई आए तापनि यो सेक्टरबाट चाहिँ एउटा कम्पनी लिएर आएको छु। अब यसमा हल्का सम्भावना बोकेका कम्पनीहरू अन्य पनि रहेका छन्, जसमा हामीले चिलीमा हाइड्रो पावर, अनि त्यसैगरी बीपीसीएल, अनि सान्जेन, रसुवागढी लगायतका हाइड्रो पावर कम्पनीको मोमेन्टम पछिल्लो समय ट्रेड गर्नको लागि एकदमै राम्रो देखिएको छ। अब यो एसएचपीसी अर्थात् सानिमा हाइड्रो पावर, जसको फन्डामेन्टल एकदमै उत्कृष्ट रहेको छ हैन, जसको पी रेसियो हामीले 23.27 देख्न सकिन्छ यो क्वार्टरमा पनि। अझ यो क्वार्टरमा यसको अर्निङ एकदमै डाउन भएको थियो। प्राइस टु बुक 1.58 रहेको छ, आरओआई 9.11 रहेको छ, बेटा 1.02 रहेको छ, बेटा पनि 1 भन्दा माथि रहेको छ। भनेपछि यो ट्रेडको लागि पनि एकदमै राम्रो स्टक रहेको छ। र तपाईले यसमा लङ टर्मलाई जान चाहनुहुन्छ भने पनि तपाईहरुको लागि चाहिँ यो स्टक चाहिँ के हुन सक्छ त, एउटा राम्रो विकल्प चाहिँ हुन सक्छ हाइड्रो पावर कम्पनीमा है त। यतिको स्टकहरुलाई चाहिँ तपाईहरुले आफ्नो वाच लिस्टमा राख्न चाहिँ छाड्नु हुँदैन। हाइड्रो पावर कम्पनीमा यो कम्पनी अब अघिल्लो पटकको बुलमा हामीले हेर्छौं भनेदेखि चाहिँ 611 सम्म पुगेको थियो। त्यसपछि यसले क्याश डिभिडेन्ड मात्रै वितरण गर्यो हैन। अनि त्यसपछि चाहिँ अब अहिले यो आर्थिक वर्षमा हामीले यस कम्पनीको शेयर मूल्य चाहिँ हेर्छौं भनेदेखि चाहिँ 338 मा देखिरहेका छौं अहिले हैन। अनि त्यसैगरी 251 मा यसले बटम लगाएर माथि गएको छ। सायदै अब त्यो रेन्जसम्म पुग्ला हैन। त्यसकारणले गर्दा चाहिँ यो स्टकमा तपाईहरुले ट्रेड गर्न पनि सक्नुहुन्छ, लङ टर्मको लागि जान पनि सक्नुहुन्छ है त। यो स्टक चाहिँ त्यो किसिमको रहेको छ। यसले धेरै कम्पनीहरुमा लगानी गरेको छ। त्यसकारणले गर्दा यस्ता कम्पनीहरु हामीले खरिद गर्छौं सेकेन्डरी मार्केटबाट अहिलेको समयमा भने अब सेक्टर नै नचले तापनि हामीले यस्ता स्टकबाट राम्रो प्रफिट चाहिँ निकाल्न सक्ने सम्भावना चाहिँ रहन्छ है त। त्यसकारणले गर्दा यो स्टकलाई पनि तपाईहरुले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अनि त्यसैगरी यसको चाहिँ अहिलेको आरएसआई 55 मा रहेको छ। अनि त्यसैगरी एमएससीडी चाहिँ हामीले हेर्छौं भने पोजिटिभ नै रहेको छ। अनि भोल्युम चाहिँ हल्का अप हुँदै गइरहेको छ, जुन एउटा राम्रो संकेत पनि हो। अनि चिलिमेलाई चाहिँ मैले किन लिएको छैन भने चिलिमे अहिले एकदमै तीव्र रूपमा बढिरहेको छ। तपाईले केही करेक्सन पछाडी चिलिमेमा चाहिँ इन्ट्री गर्न पनि सक्नु होला, तर अहिलेको अवस्थामा चाहिँ हल्का अपमा नै देखिएको छ। त्यसकारणले गर्दा यदि हामीले आगामी कारोबार दिनमा खरिद गर्न जान्छौं भने एउटा प्रफिट बुकको चपेटामा हामी पर्न पनि सक्छौं। त्यसकारणले गर्दा मैले त्यसलाई चाहिँ लिएको छैन। दोस्रो नम्बरमा हाम्रो एसएचपीसी नै भयो। तेस्रो नम्बरमा चाहिँ हाम्रो रहेको छ ट्रेडिङ सेक्टरबाट। ट्रेडिङ सेक्टरबाट चाहिँ दुईवटा कम्पनी मात्रै रहेका छन्, त्यस्तो धेरै विकल्प त छैन हामीलाई। दुईवटा सेक्टरमा पनि एउटा कम्पनी हो बीबीसी, विशाल बजार कम्पनी, जसको बारेमा तपाईहरुलाई थाहा पनि होला। र त्यो कम्पनीले धेरै आर्थिक वर्षदेखि आफ्नो रिपोर्ट चाहिँ सार्वजनिक गरेको छैन है त। र अनि त्यसैगरी अर्को कम्पनी छ साल्ट ट्रेड कर्पोरेसन। यो साल्ट ट्रेड कर्पोरेसनमा सरकारको पनि लगानी रहेको छ, पब्लिकको त हुने नै भइहाल्यो। त्यसबाहेक प्राइभेट सेक्टरको पनि केही लगानी रहेको छ। र अब यो कम्पनी पनि एउटा राम्रो कम्पनी हो। राम्रो कम्पनीको रूपमा चाहिँ छाप छोड्न सफल भएको छ कम्पनी। अब अहिले हामीले यसको आरएसआई 58 मा देख्न सकिन्छ, जुन ठिकठाक नै रहेको छ। एमएससीडी पोजिटिभ नै रहेको छ। र अनि त्यसैगरी यसको चाहिँ हामीले अहिलेको शेयर मूल्य हेर्छौं भनेदेखि चाहिँ 3944 को रेन्जमा रहेको छ। अब यो मूल्य तपाईहरुलाई महँगो लाग्न सक्ला, तर यस कम्पनीको शेयर चाहिँ हामीले लगभग धेरै समय अगाडिदेखि बटम लागेर माथितिर अप भएको देख्न सकिन्छ, जुन 26 जुन 2022 मा चाहिँ यसले बटम लगाएको थियो। र अब सायदै यो रेन्जमा चाहिँ यस कम्पनीको शेयर मूल्य यो पटकको बेयरिसमा आउला अथवा अहिलेको समयमा आउला हैन। अब 100% आउन सक्दैन भन्ने त होइन, तर आउने चान्स चाहिँ एकदमै कम रहेको छ। अघिल्लो पटकको बुलमा हामीले 13000 सम्म पुगेको कम्पनी, त्यसपछि जुन किसिमको करेक्सन आयो र त्यसपछि चाहिँ क्रमिक रूपमा हामीले यस कम्पनीको शेयरलाई पनि वृद्धि हुँदै गरेको अवस्थामा चाहिँ देखिरहेका छौं। र अलरेडी यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने तपाईले लङ टर्मको लागि पनि अहिलेको समयमा किनेर राख्न त सक्नुहुन्छ हैन। लङ टर्मको लागि राख्दा पनि हुन्छ, तर तपाईहरुले चाहिँ अहिलेको समयमा किन्नुहुन्छ भने आगामी बुलसम्म चाहिँ तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले बिक्री गर्न पनि सक्नुहुन्छ। अब यस कम्पनीको शेयरमा मैले गोलो घेरा लगाए नि, यो एरियामा एउटा स्विङ आयो, त्यसपछि एउटा लेभलको हामीले प्रफिट बुक देख्न पाइयो। अनि त्यसपछि अर्को स्विङ आयो, जुन स्विङमा यस कम्पनीको शेयर मूल्य 4600 सम्म पुग्यो हैन। यो बोनसको एडजस्टको कारणले गर्दा हो, केही माथिसम्म पुगेको थियो। अनि त्यसपछि फेरि एउटा करेक्सन आयो, एकुमुलेट भएको छ यो एरियामा। अनि एउटा चाहिँ स्विङ लिने ट्राई चाहिँ यो स्टकले गर्दैछ भनेपछि हामीले यसमा पनि के गर्न सकिन्छ त, अहिलेको समयमा चाहिँ इन्ट्री गर्न सकिन्छ
है त। त्यसकारणले गर्दा चाहिँ तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ। कम्पनीको अर्निङ पर शेयर नै हेर्नुहुन्छ तपाईहरुले भने त्यस्तो धेरै राम्रो त तपाईले देख्न सक्नुहुन्न हैन। अर्निङ पर शेयर कम भइसकेपछि पी रेशियो पनि यसै पनि कम हुने भइहाल्यो। आरओई 3.94 रहेको छ। अनि यसमा एउटा पोजिटिभ कुरा भनेको रिजर्भमा कम्पनीको चाहिँ 1 अर्ब भन्दा बढी चाहिँ देखिएको छ। कम्पनी 20-25 करोडको मात्रै हो हैन। त्यसको मतलब 20-25 लाख किता हुन्छ प्रोमोटर र पब्लिक गरेर, जुन एकदमै लो क्याप वाला स्टक भयो हैन। अनि त्यसैगरी त्यसमा चाहिँ हामीले रिजर्भ हेर्ने हो भने लगभग 4 गुणा भन्दा बढी, पुँजीको 3-4 गुणा भन्दा बढी रिजर्भ चाहिँ यसको देखिएको छ, जुन एकदमै सबल पक्ष पनि हो। अनि अब यसको बिजनेस मोडलको कुराकानी गर्ने हो भने धेरैजनालाई थाहा नै होला हैन। नुनको वितरण गर्ने काम गर्छ यसले। एउटा मात्रै छ, कुनै पनि प्रतिस्पर्धा रहेको छैन, एकलौटी राज रहेको छ। अनि त्यसैगरी तेल, ग्यास लगायतका कुराहरू पनि वितरण गर्ने कार्य गर्दछ। र अनि साल ट्रेड एउटा छ भनेपछि यसको विकल्पमा अन्य कुनै पनि प्राइभेट कम्पनीलाई हामीले लिनु पर्दैन भन्ने कुराहरू पनि आइरहेका छन् हैन। साल ट्रेड नै अब्बल देखिएको छ भन्ने कुराहरू पनि आइरहेका छन्। र अब यो बीचमा यस कम्पनीको शेयर मूल्य चाहिँ अब बढ्न नसक्नु अथवा शेयर मूल्यको तुलनामा चाहिँ यसको आम्दानी कम हुनुको कारण के हो त भन्ने पनि साथीहरुको प्रश्न रहन सक्छ। कतिपय कुराहरू चाहिँ अब यो सरकारी लगानीको कम्पनी भएको हुनाले सरकारी मापदण्ड अनुसार उसले चाहिँ कतिपय प्रोडक्टमा चाहिँ अहिले लसमै बिक्री गर्नु परेको, वितरण गर्नु परेको पनि छ अरे है त। अब आगामी दिनमा त्यसलाई चाहिँ समाधान गर्दै जाने हो भनेदेखि चाहिँ कम्पनीको प्रफिट पनि वात्तै बढ्न सक्छ है त। त्यो सम्भावना चाहिँ यसमा रहेको छ। अनि अर्को कुरा भनेको चाहिँ अब कम्पनीले जस्तोसुकै अवस्थामा पनि लगानीकर्ताहरूलाई 15% भन्दा माथिको चाहिँ लाभांश दिँदै आइरहेको छ भनेपछि अब यो कम्पनीलाई त्यति धेरै नराम्रो पनि हामीले मान्न चाहिँ सकिदैन है त। अब कम्पनी अघिल्लो आर्थिक वर्षमा अघिल्लो पटकको बुलमा कम्पनी 13,000 पुगेको थियो भन्नुको मतलब यो पटक पनि 13,000 पुग्छ भन्ने त होइन। तर अब यो रेन्जमा हामीले किन्न सक्छौं भने आगामी बुलमा यसबाट पनि एउटा राम्रो प्रफिट चाहिँ निकाल्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसकारणले गर्दा यो स्टकलाई पनि तपाईले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। यदि मन पर्यो भनेदेखि चाहिँ तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। र ट्रेडिङ सेक्टरबाट जम्मा 2 वटा कम्पनी भएको हुनाले मैले यसलाई पनि लिएको छु, जसको ट्रेडको लागि हामीले अहिलेको मोमेन्टम हेर्छौं भने एकदमै राम्रो चाहिँ देख्न सकिन्छ। र अनि त्यसैगरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले हेर्छौं भनेदेखि चाहिँ नेपाल टेलिकम रहेको छ अदर सेक्टरबाट। नेपाल टेलिकम अब आफैमा फन्डामेन्टल स्ट्रङ कम्पनी हो, त्यसको बारेमा तपाईहरुलाई भनिरहनु पर्दैन। र अहिले जुन तरिकाले यस कम्पनीमा चाहिँ सप्लाई आइरहेको छ त्यो आउनुको प्रमुख कारण भनेको चाहिँ सरकारले पब्लिकमा चाहिँ केही शेयर बिक्री गर्दैछ भन्ने चाहिँ एउटा डरको कारणले गर्दा पनि होला। र त्यो कुरा भनेको अहिले नै आइहाल्ने कुरा होइन के, अहिले नै आइहाल्ने कुरा होइन, त्यसको लागि अझै पनि टाइम लाग्छ। र त्यति बेलासम्म त हामीले राम्रै प्रफिटमा बिक्री गर्न पाइन्छ भनेपछि आफूसँग भएको शेयर तपाईले अहिलेको समयमा बिक्री गर्ने होइन। एनटीसी को अहिलेको फन्डामेन्टल अनुसार हामीले केही सूचकहरुमा हेर्छौं, जस्तो कि पी रेशियो हेर्छौं भने 16.69 मा रहेको छ, प्राइस टु बुक 1.49 रहेको छ, आरओई 8.88 रहेको छ, बेटा 0.5 छ, बेटा एकदमै कम छ भनेपछि यो अवस्थामा तपाईहरुले अहिलेसम्मको लगभग लो तिर रहेका छौं यो बियरिसको भनेपछि यो रेन्जमा आएर हामीले चाहिँ एनटीसी फाल्नु भनेको चाहिँ मूर्खता हुन सक्छ। किनकि कम्पनीको बुक भ्यालु नै 500 भन्दा माथि रहेको छ अनि कम्पनीको शेयर मूल्य 700 मा रहेको छ। बुक भ्यालुको 3 गुणासम्म त सेकेन्डरी मार्केटमा ओपन हुन पाउने क्राइटेरिया नै रहेको छ भनेपछि अब यो कम्पनी एकदमै सस्तो रहेको छ। तपाईले यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ लङ टर्मको लागि। र अब यो कम्पनीको वित्तीय अवस्थाको बारेमा त तपाईहरुलाई भन्नु पर्दैन। अर्को एउटा कुरा, कम्पनीले चाहिँ लगानीकर्ताहरुलाई बोनस शेयर चाहिँ वितरण गर्दैन, क्याश डिभिडेन्ड नै दिने गर्दछ। र अब यो आधारमा तपाईले चाहिँ एनटीसी लाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। टेक्निकली कम्पनीको अवस्था त्यति राम्रो नदेखिए तापनि तपाईहरुले आगामी बुलसम्म होल्ड गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले एउटा राम्रो रेन्जमा चाहिँ यो कम्पनीको शेयरलाई पनि बिक्री गर्न पाउनुहुनेछ। र यो भन्दा अगाडि यस कम्पनीको शेयर मूल्य हामीले 1500 क्रस गरेको देखेका थियौं। एडजस्टेड प्राइस अनुसार त लगभग 1400 हाराहारी रहेको छ, तर 1500 क्रस गरेको कम्पनी त्यसपछि अहिले 714 मा रहेको छ। र आगामी बुलमा पनि कम्पनीको शेयर मूल्यले जहाँसम्म 1500 चाहिँ क्रस गर्न पनि सक्नेवाला छ। र अनि त्यसैगरी अर्को कम्पनी भनेको चाहिँ हाम्रो लागि एनआईसीएल रहेको छ, नन लाइफ इन्स्योरेन्सबाट। अब यो नन लाइफ इन्स्योरेन्समा तपाईले धेरै कम्पनीहरुलाई रोज्न सक्नुहुन्छ र मैले चाहिँ एनआईसीएल लाई लिएको छु। फन्डामेन्टल कम्पनीको ठीकठाक नै रहेको छ, प्लस कम्पनीको अहिलेको मोमेन्टम हेर्ने हो भने एकदमै राम्रो देखिएको छ। कम्पनीले धेरै समय अगाडि करिब डिसेम्बर 22 तिर नै एउटा बटम लगाएर
त्यस पछाडि बढ्दो क्रममा रहेको छ र यसरी सुरुवाती अवस्थामै कम्पनीको सेयर मूल्य बढ्दै जान्छ भने मार्केट एकदमै बुलिस भएको अवस्थामा त्यो कम्पनीको सेयर मूल्य चाहिँ एकदमै तुलनात्मक रूपमा धेरै बढिरहेको हुन्छ के। अब यो कम्पनी अघिल्लो पटकको बुलमा पनि हामीले लगभग 1000 क्रस गरेको देखिरहेका थियौँ। अहिले पनि कम्पनीको सेयर मूल्य हामीले हेर्ने हो भने 300 लगभग 59-60 को रेन्जबाट 568 सम्म पुगेको देखिरहेका छौँ र अनि यो कम्पनीमा चाहिँ पछिल्लो हामीले केही कारोबार दिन चाहिँ एउटा करेक्सन आएको देखेका छौँ र यस कम्पनीको अहिलेको सेयर मूल्य 568 रहेको छ। अब आगामी कारोबार दिनहरूमा तपाईले चाहिँ यो कम्पनीको सेयरमा करेक्सन भएको अवस्थामा अब 530-33 तिरको रेन्जमा पाउनु भयो भने त एकदमै राम्रो हुनेछ हैन। तर तपाईले चाहिँ आगामी कारोबार दिनमा 550 अथवा 546-550 तिरको रेन्जमा पाउनुहुन्छ भनेदेखि पनि तपाईले यो कम्पनीको सेयरलाई चाहिँ खरिद गर्दा त्यस्तो घाटै चाहिँ नहोला है त। र यसमा चाहिँ हामीले एमएसिडीमा हेर्छौं भने पोजिटिभ नै रहेको छ तर हिस्टोग्राम केही तल आएका छन् र यसमा चाहिँ एउटा पुलब्याक प्याटर्न बन्न सक्छ। अब पुलब्याक प्याटर्न एमएसिडीमा कस्तो अवस्थामा बन्छ भने एउटा यो हो हैन। त्यसपछि मार्केट प्राइस चाहिँ एकदमै उकालो लाग्ने गर्दछ जुन जीरो लाइन भन्दा माथि गएर चाहिँ हामीले एमएसिडीमा बाई सिग्नल देख्छौं भने त्यसपछि चाहिँ बाईको लागि एकदमै राम्रो कन्फर्मेसन हो हैन, बुलिश सिग्नल हो। त्यति बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ र यसमा पनि एउटा राम्रो ट्रेडको लागि पनि प्लस लङ टर्मको लागि पनि राम्रो मोमेन्टम चाहिँ देखिएको छ। र अनि अर्को स्टक भनेको कमर्सियल बैंकबाट एनआईसी एसियालाई मात्रै लिएको छु। अब एनआईसी एसिया मात्रै एससीबी ईबीएल एसबीआई पनि राम्रो छ भन्ने कुराहरू पनि आउन सक्छ हैन। मैले एनआईसी एसियालाई मात्रै लिएको छु किनकि अब मैले प्रत्येक सेक्टरबाट एउटा कम्पनी लिएको छु भनेपछि कमर्सियल बैंकमा मेरो पहिलो रोजाइ मेरो आफ्नो हिसाबले एनआईसी एसिया नै रहेको छ। एनआईसी एसिया पछि एससीबी अनि त्यसैगरी ईबीएल पनि राम्रै देखिएको छ जसमा मोमेन्टमको कुराहरुमा पनि हामीले राम्रै देख्न सक्छौं। र अब फन्डामेन्टल्ली हेर्ने हो भने अहिलेको अवस्थामा र्याङ्किङ 1 मा एनआईसी एसिया रहेको छ भनेपछि अब यसको ठाउँमा अरु कम्पनीलाई ल्याउने भन्ने कुरा पनि भएन है त। त्यसकारणले गर्दा मैले यसलाई लिएको हुँ। केही समय अगाडि मात्रै कम्पनीको शेयर मूल्य 850-60 सम्म पुगेको थियो अनि त्यसपछि जुन तरिकाले करेक्सन आयो अहिले हामीले कम्पनीको शेयर मूल्य 715 मा देखिरहेका छौं। अब यो रेन्जमा हामीले यस कम्पनीको शेयरलाई किनेर लङ टर्म सम्म होल्ड गर्न सक्छौं भने यो कम्पनीबाट राम्रो प्रफिट चाहिँ हामीले गराउन सक्ने सम्भावना चाहिँ देखिएको छ। अलरेडी एमएसडी मा पोजिटिभ सिग्नल अनि कम्पनीको शेयर मूल्य पनि हामीले हेर्छौं भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा आएर फर्किएको छ माथितिर अनि त्यसैगरी मार्केटमा चाहिँ यसको शेयर मूल्य घट्दै गर्दा भोल्युममा पनि गिरावट भइरहेको छ। अब यो कुराले गर्दा चाहिँ कम्पनीको शेयर मूल्य आगामी दिनमा मार्केट सँगसँगै माथि जान सक्छ भन्ने चाहिँ एउटा के देखिएको छ त सम्भावना देखिएको छ। अनि कम्पनीले लगातार लगानीकर्ताहरूलाई लाभांश दिएको छैन भनेपछि कम्पनीको पुँजी पनि त्यस्तो धेरै बढिसकेको छैन। पुँजी नबढ्नु भनेको कम्पनीको आगामी समयमा मार्केटमा चाहिँ सप्लाई धेरै नआउनु हो हैन। अब यो एनआईसी एसिया बैंक फन्डामेन्टल्ली स्ट्रङ छ भनेपछि कम्पनीहरुको वित्तीय अवस्था राम्रो देखिसकेपछि लगानीकर्ताहरुको आकर्षण त यसै पनि हुने नै भइहाल्यो। अब त्यस आधारमा हेर्ने हो भने डिमान्ड बढ्दै जाने, सप्लाई कमर्सियल बैंकमा अन्यको तुलनामा कम हुने, यो कुराले गर्दा पनि कम्पनीको शेयर मूल्य चाहिँ बढ्ने चान्स हाई छ। त्यसमा पनि लगानीकर्ताहरुलाई 2-3 आर्थिक वर्षमा लाभांश दिएको छैन भनेपछि आगामी समयमा लगानीकर्ताहरुलाई एकदमै राम्रो लाभांश, राम्रो बोनस शेयर वितरण गर्न सक्ने सम्भावना रहेको छ। त्यसकारणले गर्दा चाहिँ हामीले कुनै पनि स्टक पछि गएर बोनस शेयर चाहिँ डिक्लेयर गरिसकेपछि हामीले किन्नु भन्दा अहिलेकै समयमा अहिले मार्केट घट्दो क्रममा रहेको छ यो अवस्थामा हामीले किन्दा चाहिँ हामीलाई राम्रो मुनाफा चाहिँ हुन सक्छ। त्यसकारणले गर्दा चाहिँ तपाईले यो स्टकलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। हुन त कमर्सियल बैंकमा सबै कम्पनी राम्रा रहेका छन् हैन। तपाईले एनआईसी एसिया नै किन्नुपर्छ भन्ने पनि छैन। तपाईले लो रेन्जमा गएर एनबीएल अनि त्यसैगरी ग्लोबल आईएमई बैंक लगायतका स्टक तपाईले खरिद गर्न सक्नुहुन्छ। प्रभु लगायतका स्टक तपाईले खरिद गर्न सक्नुहुन्छ। तर अलिकति राम्रो पोजिसनमा भएको स्टक आगामी समयमा राम्रो लगानीकर्ताहरुलाई चाहिँ रिटर्न दिन सक्ने स्टकको रूपमा चाहिँ तपाईहरुले एनआईसी एसिया बैंकको ठाउँमा चाहिँ अरु कुनै पनि बैंकलाई देख्न सक्नुहुने छैन है त। त्यसकारणले गर्दा कमर्सियल बैंक त अब अहिलेको समयमा यही किन्छु भनेर भन्नुपर्ने अवस्था छैन। तपाईले एउटा टस गरेर जुनसुकै कम्पनी खरिद गरे पनि हुन्छ। सबै एकदमै तल रहेका छन्, सबैको वित्तीय अवस्था राम्रै रहेको छ अहिलेको मूल्य अनुसार। त्यसकारणले गर्दा चाहिँ तपाईले कमर्सियल बैंकमा यो भन्ने भन्दा पनि आफूले पनि अध्ययन गरेर लगानी गर्नु होला।